नेपाली काङ्ग्रेसको शेखर कोइराला समूहले आगामी राष्ट्रिय सभा निर्वाचनमा मापदण्डलाई विशेष ख्याल गर्दै न्यायपूर्ण तवरले टिकट वितरण गर्नुपर्नेमा जोड दिएको छ। बुधबार काठमाडौँमा बसेको कोइराला समूहको भेलाले यसअघि पार्टी सभापतिले आफ्नो समूहको संरक्षकको काम मात्रै रहेको र आफू अनुकूललाई मात्रै टिकट दिएको भन्दै यसपटक भने मापदण्डलाई विशेष ख्याल गर्दै न्यायपूर्ण तवरले टिकट वितरण गर्नुपर्नेमा जोड दिएको हो। यसअघिको निर्वाचनमा मापदण्डलाई व्यवस्था गरिएको र भेदभाव भएको भन्दै आगामी राष्ट्रिय सभा निर्वाचनमा मापदण्ड र न्यायचित टिकट वितरणका लागि दबाब दिने निर्णय समेत सो समूहको भेलाले गरेको छ। भेलामा राष्ट्रिय सभा निर्वाचन लगायत पार्टीको आन्तरिक विषयमा छलफल भएको काङ्ग्रेस नेता शेखर कोइरालाले बताउनुभयो। उहाँले देश र काङ्ग्रेस ठिक ढङ्गले चल्न नसकेकोमा आफूहरूको ध्यान केन्द्रित रहेको जिकिर गर्नुभयो। कोइरालाले आफ्नो समूह ठिक ढङ्गले चलेको र महामन्त्री र आफ्नो एजेन्डामा एक इन्च पनि फरक नरहेको दावी गर्नुभयो। अहिले पनि बसिरहेका हो, अहिले केही दिनदेखि केही महिनादेखि हामीले बस्न सकेका थिएनौँ होइन, त यसलाई तपाईँहरूले जसरी मिडियाले लिइरहनु भएको छ त्यति चिन्तित भएर लिनुपर्ने आवश्यकता मैले चाहिँ देखेको छैन है। होइन, नेपाली कङ्ग्रेस ठिक चलिरहेको छैन, देश ठिक चलिरहेको छैन भन्ने कुरा गरे हामीले, होइन बेसिकली हामीहरू एउटा क्राइटेरिया बनाऊ, त्यो क्राइटेरियालाई जे क्राइटेरिया बन्छ होइन पार्लियामेन्ट्री बोर्डले बनाऊ, बनाउने हो नि त क्राइटेरिया, त त्यो क्राइटेरियालाई अगाडि सारेर जाने भनेको छ। बाबा पहिले पनि थिएन त्यस्तो डिफ्रेन्सेस, तपाईँहरूले डिफ्रेन्सेस भने केमा, एजेन्डामा होइन, केहीमा पनि छैन एजेन्डामा कुनै पनि डिफ्रेन्सेस छैन। हाम्रो के छ भने एजेन्डामा महामन्त्रीजी र मेरोमा कुनै एक ऊ पनि फरक छैन, एक इन्ची पनि फरक छैन। त्यस्तै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले राष्ट्रिय सभा निर्वाचनमा मापदण्डलाई विशेष ख्याल गर्दै न्यायपूर्ण तौरले टिकट वितरण गर्नुपर्नेमा आफूहरूको जोड रहेको बताउनुभयो। बैठकमा महासमिति बैठकलाई तोकिएको समयमा नै प्रभावकारी रूपमा प्रस्तुत गर्नुपर्ने विषयमा पनि छलफल भएको उहाँले बताउनु भएको छ। महामन्त्री थापाले काङ्ग्रेसका सरकारमा भएका बेला एकमाथि अर्को प्रकरण आउनुलाई सामान्य रूपमा लिन नहुने भन्दै पार्टीभित्र बृहत छलफल गर्नुपर्ने धारणा राख्नुभयो। योभन्दा अगाडि 14 महाधिवेशन पछाडि नेपाली कङ्ग्रेस अहिलेको नेतृत्व आइसके पछाडि स्थानीय सरकारको एउटा चुनाव, संसदीय प्रतिनिधि सभाको चुनाव, राष्ट्रिय सभाको चुनाव, तिनवटा चुनावको यसले उम्मेदवारी छनौट गर्ने काम गर्यो र तिनटै उम्मेदवारी छनौट गर्ने काम गर्दाखेरि एउटा यसले कुनै मापदण्ड बनाएन अथवा हामीले मापदण्ड अनुसारले गर्न सकेनौँ, दोस्रो चाहिँ एकदमै अन्यायपूर्ण विभेदपूर्ण भयो। पार्टीभित्रको मुख्य नेतृत्व पार्टीको सभापतिले सबैसँग न्यायपूर्ण विभेद व्यवहार गर्नुपर्ने ठाउँमा पार्टीको सभापति आफै एउटा समूहको संरक्षक जस्तो हुनुभयो, आफ्नो समूहको मा जो छ उसको लागि एउटा व्यवहार, जो आफ्नो समूहमा छैन वा जसले हिजो अधिवेशनमा आफूलाई मत दिएन उसलाई हेर्ने अर्को नजर, सभापतिभन्दा बाहेकको बाँकी रहेले त्यो गर्ने कुराहरू एउटा स्वाभाविक होला, तर सभापतिले यस्तो गर्नुभयो। त्यस कारणले गर्दा यो पटकको राष्ट्रिय सभाको निर्वाचनमा दुईवटा कुरामा एकदम प्रष्ट हुनुपर्छ भन्ने आज हामीले छलफल गरेको, एउटा मापदण्ड, नेपाली कङ्ग्रेसको तर्फबाट राष्ट्र सभामा जाँदै गर्दा राष्ट्रिय सभाको जुन स्पिरिट छ, संविधानको जुन स्पिरिट छ, यी सबै कुराहरूको आधारमा जो साथीहरू राष्ट्र सभामा जानु योग्य हुनुहुन्छ, जसले अहिलेसम्म मौका पाउनु भएको छैन, जसले योभन्दा अघिल्लो निर्वाचनमा भाग लिनुभएको छैन, ती साथीहरू जाने कुरा एउटा, र दोस्रो कुरा भनेको चाहिँ न्यायपूर्ण कुरा, यो समूहले यति पाउनुपर्छ उति पाउनुपर्छ भन्ने भन्दा पनि सभापति चाहिँ यो पटक राष्ट्रिय सभाको टिकट बाँड्दै गर्दाखेरि सभापति सिङ्गो काङ्ग्रेसको सभापति बन्न सक्नुहुन्छ सक्नुहुन्न, सभापति सिङ्गो काङ्ग्रेसको सभापति बनाउने हो र हाम्रो तर्फबाट हामीले त्यसका निम्ति प्रेरित गर्ने दबाब दिने काम यसमा गर्नुपर्छ भन्ने आज हामीले एउटा विषय यसमा छलफल गरेको हो। दोस्रो विषय महासमितिको बैठकको बारेमा छलफल हो, महासमितिको बैठक समयमा गर्नुपर्छ भन्ने त भयो नै, त्यसबाहेक महासमितिको बैठकले राजनीतिक कुरामा साङ्गठनिक कुराहरूमा आजको दिनमा दिशानिर्देश गर्ने कुराहरू के हुन सक्दछन् के छन् भन्ने बारेमा छल प्रारम्भिक छलफल मात्र भयो। र अहिले हामी नेपाली कङ्ग्रेस आफै सरकारमा हुने, हामी सरकारमा भएको बेलामा एकपछि अर्को यस्ता काण्डहरू सार्वजनिक हुँदै आउँदै गर्दाखेरि चाहिँ यी विषयहरूलाई सामान्य रूपमा हामीले लिनु हुँदैन, यसका बारेमा नेपाली कङ्ग्रेस पार्टीभित्र एउटा खालको ठुलो सङ्गठित ढङ्गले यो विषयहरूमाथि चाहिँ हामीले यो विषयहरूमा एउटा दबाब सृजना गर्नुपर्छ भन्ने बारेमा त्यसो भने हामीले प्रारम्भिक छलफल गरेका छौँ, कसरी गर्ने के गर्ने भन्ने बारेमा, सुशासनको विषय एकपछि अर्को काण्डहरू यी विषयहरूका सन्दर्भमा पार्टीभित्रै कसरी लडेर जाने, यसलाई कसरी शुद्ध बनाउने, हाम्रो हामी सरकारमै छौँ, सरकारमा भएको साथीहरूले कुन ढङ्गले यो विषयलाई लिने, यी बारेमा प्रारम्भिक छलफल गरेका छौँ, थप छलफल आगामी दिनमा गर्छौँ। थापाले कोइराला र आफूबीच एजेन्डागत रूपमा
कुनै समस्या नभएको पनि स्पष्ट पार्नु भएको छ।